नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरंगमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीसँग कुराकानी गर्नेछौ। उहाँसँग मुख्यतः समसामयिक राजनीति र पार्टीले लिएका पछिल्ला निर्णयका विषयमा हामी केन्द्रित हुनेछौ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि कंग्रेस नेता भण्डारीलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409006 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। लामो समयदेखि सहमतीय संस्कारमा अघि बढ़िरहेको मुलुकको राजनैतिक संस्कारमा पछिल्लो समय केही धब्बाहरू देखिएका छन्। गणितीय जोडबलसँगै निषेधको राजनैतिक संस्कारले बाध्यकारी अवस्था बाहेकका अवस्थामा सहमति र सहकार्य नै देखिन छोडेको छ। यसले समग्र कानून निर्माण प्रक्रियासँगै अभ्यासमा पनि प्रभाव पार्ने निश्चित देखिएको छ। शीर्ष नेताहरूबीच सहमति बनेपछि केही अन्यलतापछि गति लिएको कंग्रेसले हिजो भातृ संगठन नेभिसंघको केन्द्रीय समिति गठन पनि गरेको छ। 6 महिनादेखि नेभिसंघको 12 महाधिवेशन गर्ने जिम्मा पाएको समितिको नेतृत्व 48 वर्षीय राजीव ढुंगानाले पाएका छन्। 32 वर्षीय उमेर हत तोकिएको नेभिसंघमा पछिल्लो नियुक्तिलाई लिएर अहिले पार्टी नेतृत्वको चर्को आलोचना पनि भइरहेको छ। आज हामी यी र जोडिएर आउने विषयमा पनि केन्द्रित रहेर नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीसँग कुराकानी गर्नेछौ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चन्द्रज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। राष्ट्रिय मुद्दामा किन दलहरू विचलित भइरहेको तपाईँलाई त्यो अनुभव भएको छ कि छैन? ससाना कुरामा अल्झिए जस्तो लाग्दैनन् नेपालका शीर्ष दलहरू? प्रकाशजी, एकदम त राम्रो विषय हजुरले उठाउनु भएको छ। नेपालमा भ्रष्टाचारदेखि सीमा विवाददेखि धेरै यस्ता अन्तर्राष्ट्रिय सम्बन्धदेखि धेरै यस्ता राष्ट्रिय मुद्दाहरू छन्। ती मुद्दाहरूलाई अहिले सदनमा उठाउन पर्ने हो, सदनमा छलफल गर्न पर्ने हो। तथापि नेपालमा जब महत्वपूर्ण मुद्दाहरू उठ्ने बेला हुन्छ, त्यति बेला पार्टीहरूमा आन्तरिक द्वन्द्वहरू हुन्छन्, पार्टी पार्टी बिचको द्वन्द्वहरू हुन्छन्, सड़कका कुराहरूलाई प्राथमिकता पाउँछन्। यो नेपालको परम्परादेखि नै चल्दै आएको अत्यन्तै ठुलो रोग हो। त्यति मात्र होइन कि नेपालको नेतृत्व संस्थागत हुन नसक्नु, सिंहदरबारलाई बलियो बनाउने भन्दा पनि आफ्नो पार्टीलाई बलियो बनाउनु भन्दा पनि कसैको इसारामा चलेर त्यसलाई डिस्टर्ब गर्ने राम्रो कुरा राष्ट्रिय मुद्दाहरू नआओस् भन्नका निम्ति स्वयं लागेको कारणले यो स्थिति आएको भन्ने कुरा मलाई यो अनुभूति आफूलाई भएको छ। भनेपछि दलहरूले जुन राष्ट्रिय मुद्दा अगाडि आउँछ त्यसलाई चाहिँ डाइभर्ट गर्नका लागि अन्य मुद्दाहरू झिकेर बखेडा त्यसमा सृजना गर्न खोजिरहेको अवस्था हो अहिले पनि। मैले अहिले नजिकबाट मैले हेर्न खोजे कि जब नेपालमा नाकाबन्दी भयो, नाकाबन्दी हुँदा नेपालको पार्लियामेन्टमा नाकाबन्दी किन भयो, यसको निकास के हो, विदेशीसित र छिमेकीसित हामीले कसरी गर्नुपर्छ, नेपाललाई सुरक्षित कसरी गर्नुपर्छ, एक दिन पनि बहस हुन सकेन। तराई दिल्यो, त्यति बेला पनि हाम्रो पार्लियामेन्ट थियो, त्यसको बारेमा बहस हुन सकेन, बरु सदन बन्द भयो। अहिले एकदम सिमानाको विवाद छ, चर्को रूपले यो यसको बारेमा नेपाली समाजमा यो मुद्दा बनेको थियो। अहिले त्यसको बारेमा छलफल हुनपर्ने पार्लियामेन्टमा छलफल हुने बेलामा पार्टी पार्टीभित्रको यति ठुलो द्वन्द्व भयो, पार्टीभित्र आन्तरिक द्वन्द्व भयो, हाम्रो पार्टीभित्र नेभिसनको बारेमा द्वन्द्व भयो, यत्रा ठुला देशको सवाल हुँदाखेरि कम्युनिस्ट दलको भित्र एमसिसीको बारेमा द्वन्द्व भयो, त्यो चाहिँ बाहिर गयो र सभामुखको बारेमा द्वन्द्व गयो, जुन पार्लियामेन्टमा यो कुरा उठ्ने बेलामा यसरी बाहिर गयो। त्यसकारणले यो अत्यन्तै दुःखद पक्ष हो, मुद्दा
एवं हामीले नेता त बन्यौँ, हामी नेता बन्ने इच्छा जाहेर गर्यौँ, पदहरूमा पुग्यौँ र यही देशको निम्ति आफूले पहिचान पनि बनायौँ, तर देशलाई समस्या भन्दाखेरि यसलाई चाहिँ कमजोर गराउन विभिन्न अरू इस्युहरूमा हामी लागेको मैले लिएको छु। चन्द्रज्यू, यो दलहरू यी विषयहरूमा चुकेका छन्, अहिले मात्र होइन विगतदेखि पनि ती कुराहरू क्रमशः हुँदै आएको छ, के कारणले नेपालका राजनैतिक दलहरू यस्ता मुद्दामा चाहिँ आफ्नो आवाज दिन चुकिरहेका छन्? तपाईँ के देख्नुहुन्छ, यो नेतृत्वको कमजोरी हो अथवा भौगोलिक अवस्था अथवा हामी जुन हिसाबमा चाहिँ जुन एउटा अवस्थितिमा छौँ त्यसको प्रभावले यी कुराहरू चाहिँ गौण बनिरहेको अवस्था छ अहिले? अहिले हामीले नेपालको राजनीतिलाई हेर्दा बिपी कोइराला, राजा महेन्द्र, सुभन्दा अगाडि राष्ट्र एकीकरणको कुरामा आउँदाखेरि तपाईँलाई पृथ्वीनारायण शाह, यो हामीले इतिहासमा देखियो भने नेपाललाई सुरक्षित राखेर र नेपाललाई सुरक्षित राख्नका निम्ति वैदेशिक नीतिहरू अपनाएको पाइन्छ। हामीले कसरी सुरक्षित राखेर गर्ने, एक दोस्रो नेपालको नेतृत्वको स्वाभिमान के हो, मेरो इतिहास के हो, मेरो स्वाभिमान के हो र राष्ट्रिय सोभरेन्टीमाथि आघात नपार्दाखेरि के गर्न सकिन्छ, मैले थोरै गल्ती गरेँ भने त्यसले राष्ट्रलाई के असर गर्छ भन्ने दोस्रो गरेको एकदम सुरक्षितपूर्णदारी गरेको देखिन्छ। मास सडकको यो लाई भन्दा महत्त्वपूर्ण मुद्दाहरूलाई अगाडि लिएर आएको देखिन्छ। अहिले तर पनि नेतृत्व सडकबाट गाइड भयो, विचारबाट दृष्टिकोणबाट गाइड हुन्छ, सडकबाट धेरै गाइड भएको, सडकलाई नियन्त्रण गर्न नसकेको देखिन्छ। तेस्रो कुरा, चौथो कुरा, नेतृत्वलाई के भयो भने अहिले दुई तिहाईको सरकार हुँदा पनि, बहुमतको सरकार हुँदा पनि मोला जनताले बनाएका जनताको हितको निम्ति राष्ट्रको निम्ति काम गर्नुपर्छ भन्दा विभिन्न एनबिसीका खर्चहरू मुखियाहरूलाई खुसी पारेर गर्न खोजे जस्तो देखियो, कमजोर भयो। त्यसै कारण मलाई के लाग्छ भने अहिले नेपालको नेतृत्व अत्यन्तै कमजोर, अत्यन्त लोभी, अत्यन्तै तपाईँलाई व्यक्तिवादी प्रवृत्ति, पारिवारिक केन्द्रित, गुटगत केन्द्रित, उपगुटप केन्द्रित, राष्ट्रिय चिन्तनको अभाव भएको मैले आफूलाई त्यस्तो लागेको छ तपाईँलाई। अब यो सहमति राजनैतिक संस्कार त नेपालमा योभन्दा अगाडि धेरै एउटा प्रयोगमा अथवा अभ्यास त भइसकेको विषय थियो, तर दलहरू अहिले फरक दिशामा हिँडिरहेको अवस्था छ। सत्तारूढ दलले आफूलाई जसरी अगाडि लानुपर्ने हो त्यो हिसाबमा अगाडि नलगिरहेको अवस्थामा प्रमुख प्रतिपक्षी दल पनि त्यो दिशामा अथवा उसलाई दबाब दिन नसकिरहेको अवस्था पनि छ। यसले पनि भोलिका दिनहरूमा चाहिँ अलिकति नराम्रो अवस्था सृजना हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? एक अहिलेको सरकार सबैभन्दा मजबुत सरकार हो। यो सरकारले विगतमा आफूले जनतासित गरेका वाचाहरू, कबुलहरूलाई अगाडि लिएर जान सक्नु पर्थ्यो, किनभने जनताले यसलाई धेरै ठुलो बहुमत दिएका छन्, सपोर्ट गरेका थिए। तर वर्तमान सरकारले बाटो नै पौलाउन सकेन। आज बिहानदेखि न्युज सञ्चार सुरु हुन्छ, यो सरकारले कति गलत काम गर्यो, करप्सन कहाँ भयो, के भयो भन्नेदेखि न्युज सुरु भएको, सिमाना मिचिएको सम्म आउँछ हाम्रो न्युजहरू, दुर्घटना भएको आउँछ। यसलाई कसरी व्यवस्थित गर्ने, राष्ट्रिय योजनाहरूलाई कसरी छिटोभन्दा छिटो गर्ने, हाम्रो असफलता कहाँनिर चाहिँ विगतमा कमी कमजोरी त्यसलाई कसरी पूर्ण गर्ने भन्ने कुरा सरकारले अगाडि पहिलाउन सकेको बोला आफूलाई लागेन। प्रतिपक्षी पार्टी पनि राष्ट्रिय मुद्दाहरूमा सरकार कहाँनिर चुकेको छ, त्यसलाई हामीले कसरी त्यसलाई सरकारलाई सजग र सतर्क गराउने भन्दा होमवर्क गरेको पनि पाइएन। त सहमति हुनुपर्छ, यसमा मेरो कुनै विमति छैन। नेपाल जस्तो ठाउँ, भारत जस्तो विप्लवको ठाउँ, देशमा सहमति, सहकार्य सबै कुरा हुनुपर्छ। तर प्रतिपक्षी पार्टीले पनि यस्तो सरकारका कमी कमजोरी हुँदाका बेलामा झुक्क उठ्न सक्ने बनाउने हो भने सरकार सही ठाउँमा करेक्सन हुन सक्छ। प्रतिपक्षी पार्टी नै कमजोर भयो, नेतृत्व नै हाम्रो चाहिँ नि धेरै लामो समय एकै थरी व्यक्ति, एकै थरी समूह, एकै थरी दुईका व्यक्तिहरू सत्तामा बसेर आजित भएका अगाइसकेका मान्छेहरू भएको हुनाले विचारले भन्दा स्वार्थले काम गरेको कारणले गर्दा
सरकार पनि अगाडि बढ्न सकेन, चन्द्रज्यू, तपाईँले यति भनिरहँदा प्रधानमन्त्रीले केही दिन अगाडि मात्र सार्वजनिक रूपमा यो सरकारले त असाधारण काम गरेको भनेर चाहिँ दावी गरिरहनु भएको थियो, अब प्रधानमन्त्रीले डाँट्नु भयो कि तपाईँ गलत हुनुभएको? प्रधानमन्त्री उहाँ अत्यन्तै इच्छा शक्ति भएको मानिस हो मलाई लाग्छ। विगतमा नेपालको प्रजातन्त्र ल्याउनका निम्ति उहाँले अत्यन्तै कठोर यातना खाए सहेको व्यक्ति पनि हो, तर मलाई के लाग्छ भने उहाँको शारीरिक कमजोरीका कारणले गर्दा जस्तै यति दुःख पाएको यत्रो इच्छा शक्ति भएको मान्छेलाई तपाईँलाई वाइट बडीमा कारवाही गर्नका निम्ति उहाँले चाहिँ लेखा समितिले गरेको कुरालाई उहाँले रोक्न पर्ने, यतिमा कम्पनीमा उहाँको नाम जोडिनु पर्ने थिएन, किनभने उहाँको कुर्बानी उहाँको इच्छा शक्तिमा यस्ता साना कुरा जोडिनाले गर्दाखेरि उहाँलाई दिएको हिजोको समर्थनमा आँच आएको छ। मेरो मैले कुनै धेरै कुरा भन्न चाहेको छैन, यसमा उहाँहरू र उहाँका वरिपरिका मान्छेहरूले उहाँलाई सफल बनाउन लाग्नु पर्थ्यो कि उहाँ अहिले बिरामी हुनुहुन्छ, कमजोर हुनुहुन्छ, यही बेलामा सबै बर्मलुट गर्नुपर्छ भन्ने कुरा उहाँका सहयोगले वरिपरिका मानिसहरू गर्नु हुन्न थियो भन्ने बेला आफूलाई लाग्छ। भनेपछि इच्छा शक्ति हुँदा हुँदै पनि एउटा घेराभित्र रहेर चाहिँ उहाँले केही कुराहरू गर्न चाहँदा चाहँदै पनि नसकेको अवस्था भन्न खोज्नु भएको हो तपाईँले? होइन, नेपालमा उहाँले राम्रो सपना देख्नु भएको छ नि, चाहे रेलको होस्, चाहे जहाजको होस्, चाहे विकासको होस्, उहाँले सपना देख्नु भएको छ नि। यति ठुला सपना देखेका मान्छेहरू बिचमा हराउनु हुँदैन, कुनै दाग लाग्नु हुँदैन राजनीति नेताहरूलाई, समाजप्रति, जनताप्रति, राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ। र उहाँका सहयोगीहरू पनि पहिलो प्राथमिकता राष्ट्रलाई राखेर आफ्नो नेतालाई कुनै असर नहोस् भन्ने कुरामा उत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने मेरो अभिप्राय। अब उहाँको इच्छा शक्ति अथवा उहाँको दृढता जस्तो थियो त्यसमा साथ र सहयोग पाउन त धेरै कुराहरू आफूमा पनि निर्भर हुन्छ भन्ने कुराहरू पनि छ, तर जुन किसिमको एउटा बोली र ठ्याक्कै व्यवहारमा चाहिँ ती किसिमका चाहिँ लागू नगर्ने अवस्थाले पनि उहाँको चाहिँ यो सपनाहरू साकार हुँदैन भन्ने धेरैको बुझाइ पनि छ, अथवा अलिकति बढी बोल्नुहुन्छ ती कुराहरूले पनि प्रभाव पारेको भन्ने कुराहरू पनि छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? जब निर्वाचन भयो अत्यधिक बहुमत नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गर्यो, त्यस अवस्थामा कमजोर कम्युनिस्ट पार्टी कमजोर भइरहेको थियो र कङ्ग्रेस पार्टीले सरकारलाई सहयोग गर्ने अवस्थामा थियो। त्यो बेलामा जब कङ्ग्रेस कमजोर भएको बेलामा प्रधानमन्त्रीजीले कङ्ग्रेसमाथि नै खरिदिनु भयो कि त्यति बेला उहाँले सँगै जाउँ, कहिले को कमजोर हुन्छ, कहिले को बलियो हुन्छ, कहिले कसको सरकार हुन्छ, सँगै जाउँ भनेको भए एउटा वातावरणबाट भन्दै जान्थ्यो र प्रधानमन्त्री भोली बोल्नुभयो। जब प्रधानमन्त्री भोली बोल्न कम सुन्नु भएको थियो त्यति बेला उहाँलाई शारीरिक रूपले कमजोर भन्नुभयो। शारीरिक रूपले कमजोर भएको बेलामा यो अवस्थामा उहाँका वरिपरिका मान्छेहरूले गलत निर्णय गराए, जसले गर्दाखेरि यो गर्दाखेरि देशले नयाँ बाटो लिन सकेन, एक मलाई यो लाग्छ। दोस्रो कुरा मलाई के लाग्छ भने राष्ट्रिय मुद्दाहरू उठेको बेलामा चाहे सिमानाका कुरा हुन्, चाहे पिसादीका कुरा हुन्, चाहे तपाईँलाई वाइट बडीका कुरा हुन्, चाहे न्यारो बडीका कुरा हुन्, चाहे एटी कम्पनीका कुरा हुन्, यसलाई प्रधानमन्त्री बिरामी हुनुहुन्छ एउटा संस्थाहरूले अख्तियारदेखि लिएर ती संस्थाहरूले काम गरून् भन्नेतिर अगाडि जान पर्थ्यो, यसलाई बिचमा रोकियो। त्यस कारणले यो के भयो भन्दाखेरि देश नै अगाडि बढ्न नसकेको चाहिँ तपाईँलाई रोकिएको बस जस्तो भयो, या त्यो बसमा राखेर
टायर पंचर भएको जस्तो भयो। अब यहाँनिर के पनि देखिन्छ भने कुरा त हुन्छ, हामी विषयहरू समाधान गर्छौँ भन्ने प्रतिबद्धताहरू पनि आउँछन्, तर काममा पनि ढिलासुस्ती भइरहेको अवस्था हुन्छ। तपाईँले नै भनिरहनु भएको विषय जस्तो सीमा विवादमा जुन तदारुकता देखाएर जुन हिसाबले चाहिँ सरकारले अगाडि चासो देखाएर अगाडि बढ्नुपर्ने हो, त्यो कुराहरू भइरहेको छैन। पछिल्लो समय अब भारतसँग निकासी हुने पाम तेलको भारतले प्रतिबन्ध लगाएको छ नेपालबाट, त्यसको पनि पहल गर्न नसकिरहेको अवस्थामा एउटा समग्र व्यवस्था अथवा त्यो एउटा सिस्टमलाई नै प्रभाव पार्ने अवस्था चाहिँ देख्नुहुन्छ कि हुन्न यस्ता विषयले? नेपालको नेतृत्व इतिहासमा सबैभन्दा कमजोर मलाई आफूलाई लागेको, र नेपालको नेतृत्व आफू केन्द्रित नेपालको नेतृत्व देखियो, परिवार केन्द्रित नेतृत्व देखियो, सम्पत्ति केन्द्रित नेतृत्व देखियो। अब मैले तपाईँलाई एउटा उदाहरण राख्न चाहे, सन्यासी बनिरहेको छ, सन्यासी भनेको त ऊ ज्ञानको भण्डार हो, दिव्य तपस्या गरेर सन्यासी बन्न सक्ने हो, उसको लक्ष्य भनेको समाजलाई ज्ञान दिने हो। नेता भनेको उसको लक्ष्य भनेको राष्ट्रको सेवा, जनताको सेवा गर्ने हो। यी दुइटै पक्षले आफ्नो अर्थ बुझेनन्, दुवै पक्ष दरबार बनाउनेतिर लाए, आफ्नो दरबार बनाउनेतिर लाए। सेम नेपालको चाहिँ नि अवस्था यही देखियो, मेरो देश हो, मैले दुःख पाउनुपर्छ, तर मेरो देश बन्नपर्छ, म कसैसित जित्नु हुँदैन नभनेर सिंहदरबारभन्दा एमएससीहरू गैर ल्याउने भएपछि देशको सुरक्षा कसरी हुन्छ? यत्रो 1,00,000 सेना छ, यति सशस्त्र छ, यत्रो पुलिस छ, यिनका घरका वरिपरि ठुला पर्खाल छन्, सुरक्षा छ, तर देशको सीमामा सुरक्षा छैन। योभन्दा लाजमर्ग, योभन्दा गैर जिम्मेवार के हुन्छ? र त्यही कारण नेपालको नेतृत्व नै कमजोर हो, नेतृत्व नेपालको नेतृत्व नै राष्ट्रिय चिन्तनदेखि बाहिर गएको छ भन्ने मलाई त्यस्तो फिल भएको छ। भण्डारीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर म आउनेछु। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमै रहिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा द हेडलाइन सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीसँग कुराकानी गरिरहेका छौँ। भण्डारीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। 7 मिनटको समय छ, हामीलाई धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। प्रेम पाठकले हामीलाई अनलाइनमा सुनेर बेल्जियमबाट सोध्नु भएको छ, चन्द्रजी जसको जोत उसको पोत त हराए नै बिपीको समाजवाद पनि हरायो है? अब हरायो भन्दा हामीले निराश भएर फिल्दैन, हरायो भनेर हामीले सबैको आलोचना गर्दा फिल्दैन। अब हामीले जे कमी कमजोरी भएको छ हामीले गरेर अगाडि बढ्नुपर्छ, हामी गरेर देखाउनुपर्छ। मोरङबाट सोध्नु भएको छ चुनामणि भट्टराईले, नेकपाले यथास्थितिवादी र दलाल अथवा पुँजीवादी भनेर संज्ञा दिएको छ नेपाली कङ्ग्रेसलाई, यसलाई चाहिँ कसरी लिनुहुन्छ? त्यस्तै दिशामा अगाडि बढेको हो कङ्ग्रेस? हजुर, नेपाली कङ्ग्रेसको नेतृत्व कमजोर छ अहिलेको अवस्थामा, तर कम्युनिस्ट पार्टीको साथीहरूले भने जस्तो होइन। उहाँहरूले सडकको हल्लाको भरमा चल्दाखेरि आजभन्दा 28 वर्ष अगाडि अरुण नदी बनाउन नदिनका कारणले आज नेपाल अन्धकार भयो, आज नेपालीका छोराछोरी अरबमा बुढा मुक्ति भए, आखिर अन्त नेपाल त वीर गोर्खाली हो नि। त्यस कारण उहाँहरूको त्यो बढी हल्लाले पनि देश बिग्रेको छ, उहाँहरूका सबै आरोपहरू अत्यन्त गलत प्रमाणित भएका छन्। अहिले यहाँ कङ्ग्रेस बिग्रन थालेको छ, यसलाई हामी करेक्सन गरेर हाम्रो जेनेरेसनले अगाडि लैजाउँ। रूपन्देहीबाट सोध्नु भएको छ डोलराज पराजुरीले, देश बिगार्ने विषयमा चाहिँ सबै राजनैतिक दलहरू एकै ठाउँमा आउँछन्, तर देश सपार्न चाहिँ ध्रुवीकरण बढ्दो हुन्छ देशमा, यो अवस्था चाहिँ किन सृजना भइरहेको हुन्छ नेपालमा? अनि मैले पहिले पनि भनिसकेँ कि नेपालको नेतृत्व मेरो देश मेरो जनता पहिलो प्राथमिकता हो भन्ने कुरा अहिले नेपालमा कमजोर भइरहेको अवस्था हो। कुनै पनि पार्टीका नेताहरू सिङ्गो पार्टीको नेता बन्न सक्नु भएको छैन, गुट उपगुटको कारणले गर्दा अहिले पार्टीहरू पनि अस्तव्यस्त भएका छन्, सरकार पनि
टायर पञ्चर भएपछि जस्तो भएको छ, किनभने गुट उपको उत्पन्न गर्छ, सिङ्गो पार्टीको नेतृत्व भन्नुहोस् कुरा, सिङ्गो पार्टीको नेतृत्व नभए पनि सिङ्गो राष्ट्रको नेतृत्व गर्नु भएन, त्यसैले यो कमजोरी अहिले हाम्रो पार्टीभित्र देखिएको छ। युएबाट सुन्नु भएको छ युवराज मिश्रले, उहाँले पनि हामीलाई अनलाइनमा सुनेर प्रश्न राख्नु भएको छ। पार्टीभित्र पनि तपाईँहरू जस्तो नेताहरूको भूमिका त्यति प्रभावकारी देखिँदैन, कतै हराए जस्तो देखिनुहुन्छ, अलिकति आश लाग्दा नेताहरू पनि, यसले समग्र एउटा शुभचिन्तक अथवा जनतामा पनि निराशा छाउने अवस्था रहन्छ कि रहँदैन, तपाईँ चाहिँ कसरी लिनुहुन्छ यसलाई? यसको बारेमा मैले बोलेको छु कि मलाई सपोर्ट गर्ने मान्छेहरू भन्नाले एउटा जेनेरेसनलाई सपोर्ट गर्ने मान्छेहरू पनि, यङ जेनेरेसन पनि नेपालको हिस्ट्रीमा सबैभन्दा कमजोर यङ जेनेरेसन हो अहिले। किन यस्तो नेपालमा भएको छ मैले यसको विश्लेषण गर्नुपर्छ, समय लाग्छ। तर नेपालको यङ जेनेरेसन जसले देश बनाउने हो ऊ पनि गुट उपगुटमा विभाजित छ, उसको स्वार्थका निम्ति। त्यस कारणले यङ जेनेरेसनहरूले यसलाई यो सबै विकृतिहरू रोक्न नसकेको मैले अनुभव गरेको छु। गोपाल अधिकारीले सोध्नु भएको छ काँडाघारीबाट, यो अंशभण्डा गरेर नेपाली कंग्रेस कहिलेसम्म अगाडि बढ्छ, त्यसो नगर भनेर भन्न सक्नुहुन्न तपाईँहरू पार्टी नेतृत्वलाई? मैले मिडियामा बोलेको छु, लेखेको छु, एक थरी व्यक्ति जो सत्तामा छ त्यसले जसरी पनि विधान सिद्धान्त जहाँ होस् त्यसलाई क्याप्चर गर्नुपर्छ पार्टीलाई भन्ने छ एक थरी प्रवृत्ति नेपालीभित्र। दोस्रो प्रवृत्ति छ विधान सिद्धान्त जे होस् भागबन्दा मिल्यो भने विधान मिल्सिएर पनि केही भएन भन्ने प्रवृत्ति छ। एक थरी हामीहरू छौँ, पार्टी सभापति तपाईँ गर्न पाउनुहुन्छ, त्यो निर्वाचित हुन्छ वा निर्वाचित जसले पनि काम गर्न सक्छ, तर विधानलाई टेकेर र विवेक प्रयोग गरेर गर्नुपर्छ भन्ने तेस्रो शक्ति छ हामीले। त्यो तेस्रो शक्ति भागबन्दामा अवसरमा र विधि पद्धतिमा यो मैले भनेको तेस्रो शक्ति कमजोर देखिएको छ, यति मात्रै हो, हामीले नभनेको होइन। सिन्हामङ्गलबाट सोध्नु भएको छवि रमण अधिकारीले, गएको निर्वाचनबाट तपाईँहरूले पाठ सिक्नुपर्ने हो तर केही फरक नदेखे नपरे जस्तो देखियो, अनि विद्यार्थी कति वर्षसम्मको मान्छ कङ्ग्रेसले? होइन, हामीले विधान त तपाईँलाई 32 वर्ष मुनिको नेभिसन बनाउने भन्दा विधान पनि पास गऱ्यौँ, किनभने नेताका छोराछोरीहरू सबै विदेशमा पढ्ने, गरिबका छोराहरू सरकारी छोराछोरीको सरकारी स्कुलमा पढ्ने, ढुङ्गा हान्न पढ्ने, र अवसर पाउँदाखेरि तिनैले नपाउने भएको कारणले अब यो विद्यार्थीहरूलाई राजनीतिबाट थोरै बाहिर निकालेर रा, उनीहरूलाई अलिक क्वालिफाइड बनाएर राष्ट्रलाई उपयोग गरौँ भन्दा हामीले त्यो यस कुरालाई पनि सोचेको हो। 28 वर्षमा सम्म क्याम्पसको सोभियुमा उठ्ने, तर हाम्रो लिडरहरू त्यति फारसाइते त्यस्तो देखिएनन्, धेरै झगडा गरौँ भने पनि कति झगडा गरिदिन्छन्, सबै खुइलिएर जान्छ, बिग्रिएर जान्छ। तर गलत हो यो चाहिँ नि, गलत हो। शेरबहादुर चाहिँ आफू 48 वर्षमा प्रधानमन्त्री बन्ने, अहिले तैँले आफ्नै उमेरका ल्याउने, यो गलत हो प्रवृत्ति। तर यसलाई अब हामीले अराजकतिर लैजान भन्दा हामीले मिलाएर लैजानुपर्छ भन्ने कुरा मलाई लाग्छ। सिराहाबाट सोध्नु भएको छ चन्द्र राईले, कङ्ग्रेसको भावी रणनीति के के छन्? यस्तिकै अलमल लिएर बस्छ कि कङ्ग्रेस अब अलिकति सहज रूपमा तङ्ग्रिएर अगाडि बढ्छ? अहिले देशै अल्मलियो कि, पार्टीहरू अलि अल्मलिएपछि देशै अल्मलिँदो रहेछ। यसलाई अब यो अलि अप्ठ्यारो छ, हाम्रो जस्तो देशमा अत्यन्त स्वार्थमा लागिरहेको बेलामा, व्यक्तिगत स्वार्थमा लागिरहेको बेलामा, राष्ट्रिय मुद्दाहरू ओझेलमा परिरहेको बेलामा तपाईँले भनेको कुरा ठिक हो, तर हामी यसको लागि विकास दिनका निम्ति सबै राजनीतिक पार्टीका एउटा जेनेरेसन जसले राष्ट्र ठुलो हो जनता ठुलो हो भन्छ, ती सबै मिलाएर एउटा विकास दिनपर्छ भन्ने हामी अभियानमा पनि छौँ। अन्तिममा भक्तपुरबाट सोध्नु भएको छ प्रदीप केसीले, केन्द्रमा कमजोर प्रतिपक्ष दलभित्र कि चलो, कङ्ग्रेसको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ आफै? अहिले यस्तो अत्यन्तै उज्जवल भविष्य भएको पार्टी हो यो, यसले वास्तविक रूपले जनतालाई नागरिकबाट रैतीबाट नागरिक बनाएको पार्टी हो, जसले सरकार चलाउँदा सुवर्ण संसद हुँदै 16,000 बिगा तपाईँलाई जग्गा राष्ट्र आफ्नो व्यक्तिगत जग्गा राष्ट्रलाई दिएर भूमि सुधार लागू गरेको पार्टी पनि हो, बिपी बनाउने पार्टी पनि हो, गणेश पाण्डे सुवर्ण संसद
किशुनजी यस्तो पार्टीका नेताहरू भएको पार्टी हो, त्यो आधारमा र अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा संसार माध्यमलाई हेर्दाखेरि अरू देशका नेताहरूलाई हेर्दा हाम्रो नेताहरू एकदम कमजोर देखिएको पनि हो। यसलाई हामीले कमजोरी भएको छ, कमजोरी नभएको भए संसारमा कम्युनिस्टहरू छैनन्, भारतमा 90 करोड जनताले भोट हाल्दा 1 सिट आउँछ, यहाँ 2 किए आउनु छैन नि, हाम्रो लिडरहरूको हाम्रा मुद्दाहरूमा कमजोरी देखिए, यसलाई हामीले करेक्सन गर्छौँ। हवस् त भण्डारीज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। प्रकाशजी हजुरले पनि, हजुर तपाईँ लगायत तपाईँको यो कान्तिपुर एफएम परिवार सबैलाई मेरो पनि धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीसँग समसामयिक राजनैतिक अवस्था र पछिल्ला समय देखिएका केही विकृतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। फरक प्रसंगमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल र म प्रकाश पाठक विदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।